नेपालको अर्थतन्त्र संकट उन्मुख रहेका बेला व्यापार घाटाको विकराल रूप देखा परेको छ। आर्थिक वर्ष 2078-79 वैदेशिक व्यापारको तथ्याङ्कले अर्थतन्त्र झनै समस्यातिर धकलिन पुगेको स्पष्ट हुन्छ। आर्थिक वर्ष 2078-79 नेपालले विभिन्न वस्तुको आयात गर्दा 19 खर्ब 20 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा बाहिरिएको भन्सार विभागको तथ्याङ्क छ। गत आर्थिक वर्षमा स्वदेशी उत्पादनको निर्यातबाट 2 खर्ब 3 करोड बराबरको विदेशी मुद्रा कमाएको नेपालले विदेशी मुद्रामै गर्नुपर्ने वैदेशिक व्यापारमा व्यापार घाटा एकै वर्षमा 17 खर्ब 20 अर्ब रुपैयाँ बराबर पुगेको छ। भन्सार विभागको तथ्याङ्कले गत आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षको तुलनामा 3 खर्ब 21 अर्ब 70 करोड रुपैयाँ व्यापार घाटा बढेको छ। सरकारले आयात प्रतिस्थापनको ठूलै कुरा गरे पनि वर्षैनी ओकालो लागिरहेको व्यापार घाटाका सम्बन्धमा भन्सार विभागका निर्देशक पुण्य विक्रम खड्काको यस्तो ठम्माइ छ। हामी कहीँ पनि चुकेका छैनौँ, हाम्रो निरन्तर प्रयास अगाडि बढिराखेका छ। हामी लामो समयदेखि हामी कृषि प्रधान देश भनेर बस्यौँ र बिस्तारै कृषि प्रधान देशमा कृषिलाई चाहिने हाम्रा विभिन्न व्यवस्थाहरूको कमीको कारणले हामी खाद्यान्न लगायत विभिन्न सामानहरू समेत आयात गर्न अहिले हामी बाध्य भएको अवस्था हो। औद्योगिक कच्चा पदार्थ र उद्योगको लागि चाहिने मेल मेसिनेरीहरू पनि हामी स्वाभाविक रूपमा आयात गर्नुपर्ने हुन्छ। हामी चाहिँ इन्धनमा आत्मनिर्भर छैनौँ, सबै पेट्रोल डिजेल एलपी ग्यास लगायत सबै कुरा चाहिँ हामीले बाहिरबाट आयात गर्नुपर्ने हुनाले त्यसको अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्य को कारणले चाहिँ हाम्रो आयातको आकार बढेको छ। नेपालमा गाडी लगायत विलासी सामान इन्धन मात्र होइन, धान चामलदेखि खाने तेल, कागज, इन्धन, फलफुल लगायतका दैनिक उपभोग्य वस्तुको समेत आयात हुने गरेकाले व्यापार घाटा बढ्नु स्वाभाविक नै हो। अहिलेकै बजेटमा पनि 5 वर्षमा निर्यातलाई दोब्बर बढाउने भनिए पनि कमजोर कार्यान्वयनका कारण समस्या चुलिँदै गएको छ। जबसम्म हामीले हाम्रो आन्तरिक उत्पादन गर्दैनौँ, हामीले हाम्रो आन्तरिक उत्पादन बढाउँदैनौँ, तबसम्म यो व्यापार घाटा घटाउने कुनै पनि सम्भावना हुँदैन। पेट्रोलियम पदार्थ 30 खर्ब 20 अर्बको आयात भएको छ, त्यसपछि दोस्रो अंशमा झन्नै 30 खर्बको चाहिँ खाद्यान्नको आयात भएको छ र सरकारले अहिले चाहिँ आयात घटाउँछु 30% भने पनि अहिले जुन उत्पादन गर्ने धान रोप्ने बेलामा अहिले मल पाएन, फेरि पनि धानको उत्पादन हुँदैन र फेरि पनि यो घट्दैन। यो किन हुन्छ त भन्दा हामी योजना ल्याउँछौँ, बजेट ल्याउँछौँ, नीति बनाउँछौँ, मिठा कुराहरू गर्छौँ, तर त्यो कारणले हुन्छ हुँदैन हामी त्यो पनि अध्ययन गर्दैनौँ। खाद्यान्न मात्रै हामीले 30 खर्बको ल्याएपछि त हामीले खाद्यान्न आयात मात्रै कम गर्ने हो भने व्यापार घाटा त यहाँबाट घट्छ नि। मुलुकको बजेट बराबरको व्यापार घाटा नियन्त्रण गर्न नसके आर्थिक सङ्कटको भयावह अवस्था टाढा छैन। आन्तरिक स्रोत साधनको उपयोगबाट उद्योगहरूको विस्तार गर्न नसकिरहेको अवस्थामा यही गतिले 5 वर्षभित्र धान्नै नसकिने व्यापार घाटा हुने जानकारहरू बताउँछन्। आन्तरिक उत्पादन बढाउँदै ठोस रूपमा नै आयात प्रतिस्थापन र निर्यात प्रवर्धन अहिलेको पहिलो आवश्यकता हो। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा नवराज पौडेलको रिपोर्ट।